नेपालका हरेक जसो राजनीतिक घटनाक्रममा विदेशी हस्तक्षेप र छलखेल भएको भन्दै पक्ष विपक्षमा बहस विदेशीको प्रस्ताव रोक्न राजनीतिक नेतृत्व नै गम्भीर हुनुपर्ने द्वन्द्वकालीन घटनालाई लिएर पार्टी अध्यक्ष दाहाल विरुद्ध परेको निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि माओवादी केन्द्रको आपत्ति माओवादी शक्तिलाई घेराबन्दी गर्न खोजिएको प्रधानमन्त्री दाहालको आरोप सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहलाई विश्वासको मत प्राप्त नागरिक उन्मुक्ति पार्टीको समेत समर्थन पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गर्ने तयारी आतंकवाद र भ्रष्टाचार सहितका दर्जनौ मुद्दा कायमी नेपाल समेत सम्मिलित आईसीसी लिग टू क्रिकेट सिरिजमा पपुआ न्युगिनीद्वारा युएई 5 विकेटले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म सन्तोष समाचार अब विस्तारमा सुरुमा कान्तिपुर सविस्तार नेपालको मुख्य राजनीतिक घटनाक्रममा विदेशी हस्तक्षेप र चलखेल भएको भन्दै पक्ष विपक्षमा बहस हुँदै आएका छन् राजनीतिक परिवर्तनमा मात्र होइन सत्ता समीकरण फेरिएको घटनामा समेत विदेशी चलखेलको विषय जोडिएका थुप्रै उदाहरण छन् पछिल्लो पटक राष्ट्रपति निर्वाचनको सन्दर्भमा छिमेकी मुलुक र शक्ति राष्ट्रले देखाएको चासोलाई पनि त्यसरी नै व्याख्या गरिएको छ आन्तरिक मामिलामा विदेशीलाई दोष दिने परिपाटीले अन्तत मुलुकको स्वाभिमानमाथि नै प्रश्न उठाउने जोखिम देखिएका छन् आधुनिक विश्वमा भू राजनीतिको प्रभाव स्वाभाविक भए पनि हरेक विषयलाई विदेशीको चलखेल र षड्यन्त्रको रूपमा बुझ्नु उपयुक्त नहुने जानकारहरूको भनाइ छ त्यसैले विदेशी चलखेल रोक्न राजनीतिक नेतृत्व गम्भीर हुनुपर्ने बेला भइसकेको छ राष्ट्रपति निर्वाचनको सन्दर्भमा दक्षिणी छिमेकी भारत र उत्तरी छिमेकी चीनको तर्फबाट व्यक्त भएका चासोलाई लिएर कतिपयले नेपालमा विदेशी हस्तक्षेप अस्वाभाविक रूपमा बढ्दै गएको टिप्पणी गरेका छन् राष्ट्रपति निर्वाचन विशुद्ध रूपमा नेपालको आन्तरिक मामिला भए पनि शक्ति राष्ट्रहरूले देखाएको चासोले भू राजनीतिक दबाव बढाउँदै लगेको देखिन्छ हुन पनि भारतीय विदेश सचिव विनय मोहन कोत्राको राजनीतिक भेटघाट र चिनिया राजदूतको दौडधुपलाई कूटनीतिक मामिलामा मात्र केन्द्रित भएको भन्न मिल्ने आधार नेपालमा हरेक पटक सत्ता समीकरण फेरिदा विदेशी चलखेललाई मुख्य कारण भएको भनेर दोष दिने गरिएको छ जसलाई सबैभन्दा बढी उचाल्ने काम चाहिँ राजनीतिक नेतृत्वबाटै भएको देख्न सकिन्छ राष्ट्रपति निर्वाचनको सन्दर्भमा व्यक्त भएका बाह्य शक्तिको चासो पछि पनि यसरी नै प्रकट भएका छन् विदेशी चासो र हस्तक्षेप किन बढ्न थालेका हुन् त भन्ने प्रश्नमा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई भन्छन् यो अन्तर्राष्ट्रिय राजनीतिको एउटा स्थिति पनि हो जति बेला तपाईँ यहाँको स्थिति कमजोर भयो भन्ने हुन्छ सरल हुन्छ अस्थिर बन्छ अनि एउटा राष्ट्रिय रूपमा राष्ट्रिय शक्तिले आफ्नो राष्ट्रिय हित र अडानका बारेमा स्पष्ट धारणा बोकेर आफ्ना छिमेकी र मित्र राष्ट्रहरूसित आफ्ना कुरा राख्न सक्ने अवस्था हुँदैन त्यस्तो बेलामै हाम्रा अनेक खालका सन्धि सम्झौताहरू भएका 1950 सन्धि जुन विभेदकारी छ असमान छ कति बेला भएको थियो तपाईँले एउटा सम्झिनुहोस् त 1950 जुलाईको 31 तारिकमा त्यो सम्झौता गरिएको थियो जति बेला राणा अन्तिम प्रधानमन्त्री र त्यसको ठिक 3 महिनापछि अक्टोबरमा राणा विरोधी आन्दोलन कष्टमा पुग्यो र राणा शासन राणा शासन ढल्ने 3 महिना अगाडि त्यस किसिमको दुर्गामी प्रभाव पार्ने र आम रूपमा नेपाल भारत सम्बन्धलाई गाइड गर्ने खालको सम्झौता भयो जुन चाहिँ विभेदकारी र एक हिसाबले भन्नुहुन्छ भने हामी त्यो सम्झौताबाट अपमानित हुनु परेको सम्झौता भयो त्यो तरल राजनीतिको फाइदा उठाइयो त्यति बेला अहिले पनि अथवा यसभन्दा अगाडिका स्थितिमा पनि तपाईँले हेर्नुभयो भने त्यस्ता अवसरहरू हामीले देखेका छौँ त्यस्तो अवसर खोज्ने प्रवृत्तिहरू त्यसो भए हामी सतर्क हुनुपर्ने बेला छ नेपालमा विदेशी हस्तक्षेपको चर्चा हुँदा पछिल्ला दशकहरूमा भएका थुप्रै राजनीतिक घटनालाई लिने गरी पाइन्छ भारतीय पक्षको मध्यस्थतामा राणा नेपाली कांग्रेस र राजा त्रिभुवन बीच 2007 फागुन 1 गते भएको त्रिपक्षीय दिल्ली सम्झौता त्यसको एक उदाहरण हो समय क्रममा पञ्चायती व्यवस्था अन्त्यका लागि 2046 भएको राजनीतिक परिवर्तनलाई पनि एउटा वृत्तबाट विदेशी हस्तक्षेपको रूपमा अर्थ्याइएको थियो त्यस्तै 2062-63 दोस्रो जनआन्दोलन अगाडि 2062 मंगिर 5 गते भारतको राजधानी नयाँ दिल्लीमा भएको तत्कालीन विद्रोही माओवादी र 7 राजनीतिक दल बीच 12 बुदे सम्झौतालाई पनि विदेशी हस्तक्षेपको अर्को एउटा ठूलो घटनाको रूपमा परिभाषित गर्ने गरिएका छन् सो सम्झौताका पक्षधरहरूले हिंसात्मक द्वन्द समाधानका लागि आफूहरूले उचित कदम चालेको दावी गरे पनि खास गरी राजतन्त्र पक्षधरले 12 बुदे सम्झौतालाई नेपालको आन्तरिक मामिलामा भारतीय मध्यस्थतालाई खुलियाम रूपमा स्वीकारिएको अर्थमा आलोचना गर्दै आएका छन् त्यति मात्र होइन पछिल्ला राजनीतिक घटनाक्रममा समेत भारत चीन वा अमेरिकाको अनावश्यक चासो र दबाव प्रकट भएको आरोप लाग्ने गरेको छ विदेशी हस्तक्षेप
को विषय उठ्दा कतिपय जानकारहरूले भने विदेशी कूटनीतिज्ञसँग नेपाली नेता र सरकारी अधिकारीहरूको अस्वाभाविक भेटघाटका कारण यस्तो अवस्था आउने गरेको धारणा राखेका छन्। पूर्व राजदूत राजेश्वर आचार्यले भने विदेशीहरूको चासो वास्तै बढेको छ, त्यो हाम्रो वार्ता या हाम्रो आवश्यकता भन्दा पनि उनीहरूको आवश्यकताले भ्रमणहरू भइराख्यो कि हाम्रो होमवर्क पर्याप्त छैन नम्बर वान, त्यसको निमित्त चाहिँ विज्ञ टोलीहरू हुनुपर्छ। दोस्रो कुरा के हो भने सरकारको मा बस्ने विभिन्न तहको मान्छे एउटा स्तर उन्नति भएको छैन, विदेशको कुन तहको मान्छे आउँदाखेरि नेपालको कुन तहको मान्छे सम्मलाई भए उताबाट जो आए पनि हाम्रो त सबै एकै जेसम्म खुल्ला छ, यो त अलिकति भएन क्या, यो त मर्यादा अलिकति मिलेन क्या। विभिन्न तहको मान्छेसँग भेट्दाखेरि के हुन्छ भने हाम्रा चाहिँ कमी कमजोरीहरू उजागर हुन्छ, विदेशीहरूले चाहिँ हाम्रो सम्बन्धित निकायको व्यक्तिहरू चाहे परराष्ट्र भनौँ अरू भनौँ त्यो नराखिकन पनि भेटिराखेका छ, यो त ज्यादै घातक हुन्छ। पछिल्ला वर्षहरूको घटनाक्रम हेर्दा पनि विदेशी हस्तक्षेप र चासो प्रकट भएका अन्य थुप्रै घटना छन्। पहिलो संविधान सभाबाट निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन सेनापति रूपान्त कटुवाललाई बर्खास्त गर्ने निर्णय त्यति बेलाका राष्ट्रपति रामवरण यादवले उल्टाएपछि माओवादीले सो घटनालाई विदेशी हस्तक्षेपसँग जोडेको थियो। त्यस्तै 2072 सालमा भारतीय विदेश दूत एस जयशंकरले नेपाली नेताहरूलाई भेटेर संविधान जारी नगर्न चर्को दबाव दिएका थिए, तर प्रमुख दलका नेताहरूले त्यसको प्रतिवाद गर्दै संविधान जारी गर्ने अग्रसरता लिएर विदेशी दबावलाई निस्तेज पारेका हुन्। 2074 सालमा एमाले र माओवादी केन्द्र मिलेर नेकपा गठन भएपछि र सो पार्टीभित्र आन्तरिक कलह हुँदा उत्तरी छिमेकी चीनका राजदूतले दलका नेताहरूसँग गरेको लगातारको भेटघाटलाई छिमेकीको चलखेल भएको घटनाको रूपमा अझै पनि चित्रण गर्ने गरिएको छ। नेकपा विभाजन रोक्न त्यस बेला नेपालका लागि चिनिया राजदूत हौ एनछीले ठूलै कसरत गरेको टिप्पणी भएका छन्। यता श्रृङ्खलाबद्ध घटनाका कारण नेपालमा विदेशी हस्तक्षेप र चलखेलको विषय बारम्बार उठ्ने गरेको हो। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल छिमेकी राष्ट्रको चासोलाई अनावश्यक रूपमा बुझ्न नहुने तर्क गर्छन्। उनी भन्छन् हामी धेरै टिप्पणी नगरौँ, छिमेकी मित्र राष्ट्रहरूसँग हाम्रो भाइचारा सुमध सम्बन्ध रहनुपर्छ, कुनै पनि देशको चाहिँ आन्तरिक मामिलामा राजनीतिक स्थितिमा यदि त्यसो हो हुने गरेको हो भनेदेखि त्यसको हामीले कुटनीतिक प्रकारले प्रतिवाद गर्नुपर्छ, उहाँहरूको चाहिँ सभा सहायतालाई हामी सकारात्मक लिन्छौँ। कुनै देशको भन्दा पनि भाइचारा पार्टीसित सम्बन्धित भएर चिनिया कम्युनिस्ट पार्टीले नेपालका वामपन्थीहरू कम्युनिस्ट पार्टीहरू चाहिँ टुटफुट विभाजन हुनुभन्दा एकैका हुँदा राम्रो हुन्छ भन्ने कुरा राख्न सक्छन्। त्यसलाई हस्तक्षेपको रूपमा होइन कि सद्भावको रूपमा हामीले त्यसलाई बुझेका छौँ। अमेरिकी सहायताको एमसिसी सम्झौता अनुमोदनलाई लिएर उत्पन्न विवादका बीच अमेरिकी अधिकारीहरूको पटक पटकको भ्रमण र उनीहरूले देखाएको चासोलाई कतिपयले नेपालको आन्तरिक मामिलामा अमेरिकाको अस्वाभाविक कदमको रूपमा लिने गरेका छन्। त्यस्तै तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई प्रधानमन्त्री निवासमा मध्यरातमा भारतीय गुप्तचर संस्था रहका प्रमुख सामन्त गोयलले गरेको भेटघाटलाई पनि विदेशी हस्तक्षेपको रूपमा लिइने गरिन्छ। त्यही पृष्ठभूमिमा राष्ट्रपति निर्वाचनलाई चासो दिँदै भारतीय विदेश सचिव र चिनिया राजदूतले देखाएको अग्रसरतालाई विदेशी प्रभावसँग जोडेर अहिले पनि टिक्का टिप्पणी भइरहेका छन्। नेपाली काँग्रेसका नेता प्रदीप पौडेल सत्ताको लोभका कारण कतिपय सन्दर्भमा नेताहरूले नै विदेशीलाई चलखेल गर्न मौका दिने गरेको बताउँछन्। उनी भन्छन् मतलब सरकारमा बस्दा सत्ता टिकाउने मुख्य विषय हुन्छ, त्यही बसिरहन मन लाग्छ, त्यो बेलामा चाहिँ सरकारमा बस्ने स्वार्थ मात्रै हुन्छ, त्यो बेलामा राष्ट्रियताको देशका अरू तमाम विषयहरूको कुरा ओझेलमा पर्छ र त्यसलाई चाहिँ सत्ताले अन्धो बनाइरहेको अवस्था हुन्छ, बाहिर आउँदा चाहिँ सबै कुरा देखिन्छ, त्यसैले त्यो एकदम राष्ट्रवादी भएको खबरदारी गरेको भन्ने त्यो देखाउने स्वभावले चाहिँ बाहिर आउँदा अलिक बढी खुलेर कुरा गरेको जस्तो देखाउने चरित्र छ हाम्रो राजनीतिक नेतृत्वमा। सत्ता टिकाउन आफू शक्तिमा जान चाहिँ आफ्नो मात्रै सम्बन्ध बनाउन शक्तिशाली बन्नका निम्ति सहयोग लिन विदेशी हस्तक्षेपलाई स्पेस दिएको अवस्था हो। नेपालका राजनीतिक दलहरू जब आपसी कलहमा फस्छन् तब विदेशीको डौरधुप बढ्ने गरेको दृष्टान्त पाइन्छ, त्यसैले आन्तरिक मुद्दामा विदेशीको हस्तक्षेप हुनबाट रोक्न स्वयं राजनीतिक नेतृत्व नै जिम्मेवार हुनुपर्नेछ, अन्यथा आफू अनुकूल हुँदा विदेशीको हस्तक्षेपलाई समेत सद्भावको रूपमा लिने र आफू अनुकूल नहुँदा हस्तक्षेप भयो भनेर आलोचना गर्ने सनातनी प्रवृत्ति झनै मौलाउँदै जानेछ, यसबाट आखिर मुलुकको स्वाभिमान नै कमजोर हुने निश्चित छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। सरकारले मुस्ताङमा विश्वविद्यालय खोल्ने कुनै निर्णय नगरेको स्पष्टीकरण दिएको छ। पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चीनलाई लक्षित गरी भारतको सहयोगमा मुस्ताङमा बौद्ध विश्वविद्यालय खोल्न लागेको भन्दै शनिबार दिएको अभिव्यक्तिको विषयमा सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विज्ञप्ति जारी गर्नुभएको हो। मुस्ताङको बाडागुङ मुक्त क्षेत्र गाउँपालिकाले
कलेज स्थापनाका लागि भारतीय दूतावासमा पत्र लेखेको जानकारी सार्वजनिक भएको र सो विषयमा के कसो भएको हो भन्ने छानबिन गरिने विज्ञप्तिमा उल्लेख छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका ओलीले को भनाई संचार माध्यममा सार्वजनिक भएको समाचारप्रति पनि नेपाल सरकारले गम्भीर ध्यानकर्षण भएको जनाएको हो। सार्वजनिक अभिव्यक्तिले परराष्ट्र नीतिमाथि आँच पुर्याउने गरी यस्ता पुर्याउने भन्दै यस्ता अभिव्यक्ति आउनु उपयुक्त नहुने विज्ञप्तिमा भनिएको छ। माओवादी केन्द्रले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई द्वन्द्वकालमा भएका व्यक्ति हत्या सम्बन्धी मुद्दामा पक्राउ गरी अनुसन्धान गर्न माग गरेको निवेदन दर्ता गर्न सर्वोच्च अदालतले गरेको आदेशप्रति आपत्ति जनाएको छ। सो पार्टीका महासचिव देवप्रसाद गुरुङले विज्ञप्ति जारी गर्दै बदर भइसकेको निवेदनलाई सर्वोच्चका न्यायाधीश दै ईश्वर खतिवडा र न्यायाधीश हरि फुयालको संयुक्त इजलासले पुनः दर्ता गर्न दिएको आदेशप्रति आपत्ति जनाउनु भएको हो। विज्ञप्तिमा संक्रमणकालीन न्यायको मूल्य मान्यता विपरीत हुने कार्य र गतिविधिले मुलुकमा स्थापित शान्ति प्रक्रियामा गम्भीर चुनौती सिर्जना हुने समेत उल्लेख छ। यसैबीच प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू विरुद्ध षड्यन्त्र भइरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले माओवादीहरू विभिन्न धारमा विभाजित भएको अवस्थामा पनि बलियो रहेको थाहा पाएर नै षड्यन्त्र भइरहेको उल्लेख गर्नुभयो। जनयुद्धका शहीदलाई सम्मान गर्ने प्रक्रिया अघि बढेसँगै प्रतिक्रियावादी तर्सिएको उहाँको भनाइ थियो। जनयुद्धलाई जनआन्दोलनलाई र त्यसमा शहादत प्राप्त गर्ने शहीदहरूलाई बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने प्रक्रिया जसरी एक पछि अर्को गरी अगाडि बढेको छ प्रतिक्रियावादीहरू कहीँ न कहीँ त्यसबाट आतंकित भएका छन् तिनीहरू फेरि एकचोटि तर्सेका छन् माओवादीबाट त्यसकारण माओवादीका विरुद्ध तथानाम गाली गलौज गर्ने विभिन्न खालका षड्यन्त्रहरू गर्ने बदनाम गर्ने फेरि एकचोटि कसरत भएको छ जुन तपाईँ हामीले हिजो जनयुद्धकालमा पनि शान्तिकालमा पनि पटक पटक देखेकै हो। वर्तमान संविधानमाथि हमला भइरहेको पनि दाहालको भनाइ थियो। सार्वभौम जनताको संविधानका विरुद्धमा षड्यन्त्र भइरहेको उल्लेख गर्दै उहाँले सबै माओवादी धारका पार्टी एकजुट हुनुपर्ने बताउनुभयो। माओवादी आन्दोलन र त्यसको प्रभाव अहिले विभिन्न धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा त्यो जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिरहेकै छन्। हिजो हामी जनयुद्धको अन्तिम समयतिर पनि हामीले देखेकै कुरा हो। त्यसकारण हामी अहिले एकताबद्ध हुनुपर्छ भन्ने आवश्यकता बोध जो गरिएको छ यो एउटा शक्ति हो भन्ने म ठान्छु। यसैबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादीको जनयुद्धलाई अपराधीकरण गर्न खोजिएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष भट्टराईले बालवाला प्रधानमन्त्रीलाई लिएर सर्वोच्च अदालतले गरेको आदेशको आलोचना गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 3 वर्ष अघि एउटा कार्यक्रममा बोलेको विषयलाई लिएर सर्वोच्च अदालतले गरेको निर्णयप्रति गम्भीर ध्यानकर्षण भएको उहाँको भनाइ छ। युद्धलाई चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो यो न्यू खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीले गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यू खोज्या होइन जिस्किया होइन त्यो। त्यसै भएर हो यस्ता कुरामा सहकार्य त हामी गर्न सक्छौँ नि। हामी सबै मिलेर किन आवाज निकाल्छौँ किन सडकमा हामी निस्कन सक्दैनौँ सक्छौँ। नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले माओवादी नेताहरूलाई अपराधी बनाउन खोजिए इतिहास दोहोरिने चेतावनी दिनुभएको छ। चन्दले माओवादी सशस्त्र द्वन्द्र विद्रोहका क्रममा महिला किसानमाथि भएका राज्यको दमनबारे कोही कतै नबोल्ने गरेको भन्दै आक्रोश पक्नुभयो। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। माओवादीलाई अपराधी बनाउन खोजियो भने इतिहास दोहोराउन सकिन्छ यो कुरा सबैले हेक्का राख्नुपर्छ। आज त के भनिँदैछ भन्दाखेरि यो सारा माओवादीले बिगार्यो भत्कायो अपराधीहरू भाषणै पिछे के लुटेराहरू बजारमा त यो छ पर्सेन्टेज के गर्नुहुन्छ उहाँको कुरा। तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ हामीलाई। सर्वोच्चका न्यायाधीशद्वय ईश्वर खतिवडा र हरि फुयालको संयुक्त इजलासले प्रधानमन्त्री दाहाल विरुद्ध ज्ञानेन्द्र राजा आरोहण सहित 15 जनाले ज्ञानेन्द्र राज आरोहण सहित 15 जनाले दिएको एउटा र कल्याण बुढाथोकी सहित 8 जनाले दिएको अर्को गरी 2 छुट्टा छुट्टै निवेदन दर्ता गर्न सर्वोच्चले अदालत प्रशासनलाई शुक्रबार आदेश दिएको थियो।
सर्वोच्च अदालतले द्वन्द्व पीडितले न्याय पाउने विषयलाई अन्तकालसम्म अल्झाएर राख्न नमिल्ने न्यायिक दृष्टिकोण पुनः एकपटक सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने मागसहित दर्ता भएका निवेदन दर्फिट गर्ने सर्वोच्च प्रशासनको निर्णय बदर गर्न सर्वोच्चको फागुन 19 को आदेश आज लिखित रूपमा सार्वजनिक भएको हो। यो आदेशमा न्यायाधीश द ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद भुयालले राज्यले दण्डहीनतालाई प्रोत्साहन गर्ने नभएर द्वन्द्वको कारणबाट सृजित परिणामलाई न्यायिक तौरबाट मनासिब समयभित्र व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। तत्कालीन माओवादीबाट मारिएका रामेछापका टीका राज आरणका छोरा ज्ञानेन्द्र राज आरण सहित 15 जनाले दिएको एउटा र माओवादीद्वारा विस्थापित तथा घाइते बनाइएका रामेछापकै कल्याण बुढाथोकी सहित 8 जनाले दिएका गरी 2 छुट्टा छुट्टै निवेदनलाई दर्ता गर्न आदेश दिएको हो। दाहालले 2076 माघीका अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 जिम्मा लिन सक्ने बताएका थिए। त्यसविरुद्धको निवेदनलाई सर्वोच्च अदालत प्रशासनले कार्तिक 24 यी विषय सत्य निर्वन तथा मेलमिलाप आएको क्षेत्राधिकारभित्र पर्ने भन्दै दर्ता गर्न अस्वीकार गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब माघी प्रसङ्ग, सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेशसभा बैठकमा कङ्ग्रेस संसदीय दलका नेता समेत रहनुभएका शाहलाई माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, एकीकृत समाजवादी र एकजना स्वतन्त्र सांसदले विश्वासको मत दिएका हुन्। सभामुख भीम बहादुर भण्डारीले मुख्यमन्त्रीले विश्वासको मतका लागि राखेको प्रस्तावको पक्षमा बहुमत संख्या पुगेको घोषणा गर्नुभयो। मान्य सदस्यहरू, आजको मतदानमा सहभागी मान्य सदस्यहरूको संख्या जम्मा 52 रहेको छ। प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 41 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 11 मत रहेको छ। मान्य मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत प्राप्त होस् भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 41 मत परेको र उक्त मत प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकाले मान्य मुख्यमन्त्री कमलबहादुर शाहले यस सभाबाट विश्वासको मत प्राप्त भएको घोषणा गर्दछु। शाहलाई कङ्ग्रेसका 19, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4 र एकजना स्वतन्त्र सांसदले विश्वासको मत दिएका थिए। यसअघिको सरकारलाई विश्वासको मत नदिएको नागरिक उन्मुक्ति पार्टीले यसपटक आफ्नो माग पूरा हुने विश्वास गर्दै विश्वासको मत दिएको सो पार्टीका प्रदेश सभा प्रमुख सचेतक लक्ष्मण किशोर चौधरीले जानकारी दिनुभयो। शाहको विपक्षमा 11 मत परेको थियो। एमालेका 10 र एकजना राप्रपा सांसदले उहाँलाई विश्वासको मत दिएनन्। विश्वासको मत प्राप्त गरेपछि मुख्यमन्त्री शाहले आफू सबैको साझा प्रतिनिधिका रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब रामेछाप डायरीको पालो। रामेछाप डायरीका साथमा टिका भट्टको नमस्कार। जिल्लामा उत्पादित फलफुल तथा तरकारी राख्न सदरमुकाम मन्थली निर्माण थालिएको शीत भण्डार 3 अल्पत्र छ। बागमती प्रदेश सरकार र मन्थली नगरपालिकाले सो शीत भण्डारको निर्माण थालेका थिए। द्विपक्षीय सम्झौता बमोजिम प्रदेश सरकारले 70 र मन्थली नगरपालिकाले 30% लगानी साझेदारी गर्ने गरी निर्माण थालिएको शीत भण्डार 3 अल्पत्र परेको हो। शीत भण्डारको भवन निर्माण कार्य करिब पूरा भएको अवस्था भए पनि विद्युतीय उपकरण लगायतको काम बाँकी छ। करिब 7 करोडको लगानीमा निर्माण हुने उक्त शीत भण्डारमा अब बिजुली जोड्ने उपकरण, कम्पाउन्ड वाल लगायतका पूर्वाधार निर्माण बाँकी रहेको छ। लिखु 1 जलविद्युत आयोजनाले विगतमा भएका सहमति बमोजिम सडक सुधारको काम नगरेपछि रामेछापको उमाकुण्ड गाउँपालिकाले उमाकुण्ड पालिकाभित्र जलविद्युत आयोजनको गाडी रोक्ने भएको छ। सडक मर्मतका लागि पटक पटक सहमति गर्ने तर काम नगरेकोले बाध्य भएर आयोजनाका गाडी रोक्न पर्ने अवस्था आएको गाउँपालिकाले जनाएको छ। गोकुलगङ्गा गाउँपालिकाका सबै वडा हुँदै उमाकुण्डको बाम्ती भएर जलविद्युत आयोजनाले सामग्री घुवानी गर्दा सडकमा क्षति बढेको निष्कर्ष स्थानीय सरकारको छ। निजी क्षेत्रको रामेछाप उद्योग वाणिज्य संघको आसन्न निर्वाचनमा 2 बेग्ला बेग्लै प्यानल चुनावी मैदानमा उत्रिएका छन्। रामेछाप उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष नवीन थापा मगर र महासचिव नवराज ढुङ्गेलले आफ्नो प्यानल बनाएर चुनाव प्रचार थालेका छन्। थापा मगरलाई नेपाली काङ्ग्रेस र माओवादी केन्द्र आस्था राख्ने व्यवसायको समर्थन रहेको र ढुङ्गेल एमाले पक्षधार व्यवसायको तर्फबाट चुनावी अभियानमा उत्रिएका हुन्। यसअघि अध्यक्ष पदमा उम्मेदवारी हालेका वर्तमान अध्यक्ष केशव प्रसाद घिमिरेले थापा मगरलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। फागुन 27 हुने निर्वाचनमा विभिन्न 14 पदको लागि मतदान हुनेछ।
जलवायुको असर न्यूनीकरण गर्ने योजना स्थानीय तहमा नहुँदा रामेछापमा जलवायु सम्बन्धी कार्यक्रम कार्यान्वयनमा आउन सकेको छैन। जलवायु परिवर्तनको असरले प्रभाव पार्ने जिल्लामा देशकै चौथो नम्बरमा पर्ने रामेछापमा स्थानीय सरकारले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने योजना बनाउन सकेका छैनन्। डिभिजनल वन कार्यालय रामेछापका प्रमुख रामशरण गौतमले उक्त योजना नबन्दासम्म कुनै पनि योजना कार्यान्वयनमा आउन नसक्ने बताएका छन्। हवस् त, रामेछाप डायरी आजलाई यति नै, टिकाबाट बिदा माग्छु, नमस्कार। रामेछाप डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले अराजक तत्त्वहरूले वित्तीय अराजकता निम्त्याउने कोसिस गरिरहेको बताउनु भएको छ। उहाँले यस्ता घटनाहरूलाई आफूले गम्भीर रूपमा लिएको र बैंक तथा वित्तीय क्षेत्रका समस्या सुल्झाउन पहल गरिरहेको समेत बताउनु भयो। प्रधानमन्त्री दाहालले आज बैंकको ब्याज, लघु वित्तका समस्या, व्यवसायहरूको गुनासो र चासो, वित्तीय अराजकता निम्त्याउन खोज्ने प्रवृत्ति लगायतका विषयमा सम्बन्धित पक्षका प्रतिनिधिहरूसँग परामर्श गर्नुभएको थियो। अर्थतन्त्र अप्ठ्यारो परिस्थितिमै रहेको उल्लेख गर्दै उहाँले आफू प्रधानमन्त्रीमा निर्वाचित भए पश्चात मन्त्रिपरिषदको पहिलो बैठकमा नै अर्थतन्त्रका विषयमा समस्या समाधान गर्नका निम्ति निजी र सार्वजनिक क्षेत्रको सहकारीमा अगाडि बढ्ने निर्णय गरेको बताउनु भएको छ। सो अवसरमा राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले वर्तमान अर्थतन्त्रको अवस्थाबारे संक्षिप्त विषय राख्दै अर्थतन्त्रका सूचकहरू सकारात्मक दिशातर्फ अग्रसर भइरहेको बताउनु भएको छ। बैङ्कमा निजी क्षेत्रका प्रतिनिधिहरू र बैङ्किङ क्षेत्रका प्रतिनिधिहरूले निजी क्षेत्रको अवस्थाको चर्चा गर्दै बैंक तथा लघुवित्त क्षेत्रमा देखिएका समस्या समाधानका निम्ति सरकारलाई विभिन्न सुझावहरू प्रस्तुत गरेका थिए। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई प्रहरीले पक्राउ गर्ने प्रयास गरेको छ। उपहार खरिद र बिक्री सम्बन्धी मुद्दामा उहाँलाई पक्राउ गर्न प्रहरी अधिकारीहरू पूर्व प्रधानमन्त्री इमरान खानको निवासमा पुगेको रोयटर्सले जनाएको छ। इस्लामाबादको एक अदालतले गत मंगलबार पूर्व प्रधानमन्त्रीको लागि गैर जमानती गिरफ्तारी वारेन्टी जारी गरेको थियो। खान प्रधानमन्त्री हुँदा विदेशबाट प्राप्त उपहारहरूको अवैध खरिद र बिक्री गरेको आरोप लागेको थियो, तर पूर्व प्रधानमन्त्री खानले सो आरोप अस्वीकार गर्दै आउनुभएको छ। संसदको विश्वासको मत गुमाएपछि खानलाई गत वर्ष अप्रिलमा सत्ताबाट हटाइएको थियो। त्यस लगत्तै उहाँले आतंकवाददेखि भ्रष्टाचारसम्मका दर्जनौं मुद्दाहरू सामना गरिरहनु भएको छ। खानका समर्थक र पाकिस्तानका तहरिक एक इन्साफ पीटीआई पार्टीका सदस्यहरूले पार्टी प्रमुखको गिरफ्तारीको विरोध गरेका छन्। अब खेल प्रसंग। काठमाडौँमा जारी सहित स्मारक ए डिभिजन लिग फुटबलमा आज त्रिभुवन आर्मी र सङ्कटा क्लबले गोलरहित बराबरी खेल्दै एक एक अङ्क बाँडेका छन्। दशरथ रङ्गशालामा भएको खेलमा निर्धारित समयमा कुनै पनि टिमको तर्फबाट गोल हुन नसकेपछि अङ्क बाँडिएको हो। त्यस्तै आजै ललितपुरस्थित च्यासल खेल मैदानमा भएको दोस्रो खेलमा साधुबाटो युथ क्लबले न्युरोट टिम एनआरटीलाई 2-1 गोल अन्तरले पराजित गर्दै लिगमा सुखद सुरुवात गरेको छ। उसका लागि खेलको 45 मिनटमा दीपक राज ठकुरेले गोल गर्दै अग्रता दिलाएका थिए। त्यस्तै साविक विजेता मच्छिन्द्र फुटबल क्लबसहित स्मारक ए डिभिजन लिग फुटबलको पहिलो खेलमै पराजित भएको छ। त्रिपेश्वर स्थित सत्रङ्गशालामा भएको खेलमा मच्छिन्द्र जावलाखेल युथ क्लबसँग 3-1 गोल अन्तरले पराजित भएको हो। जावलाखेललाई जित दिलाउन हिसुप थपलिया, एनकोटो मसावी र कप्तान सीमान्त थापाले 1-1 गोल गरे। मच्छिन्द्रका देवेन्द्र तामाङले गोल फर्काए। सुरुवाती 1 गोलको अग्रता जोगाउन नसक्दा मच्छिन्द्रले हार बेहोर्नु परेको हो। नेपाल समेत सम्मिलित आइसिसी लिग टू क्रिकेट सिरिजमा आजको खेलमा पपुवा न्युगिनीले युएलाई 5 विकेटले पराजित गरेको छ। युएले घरेलु मैदानमा 26.2 ओभरमा अल आउट हुँदै पिएनजी सामु 98 रनको झिनो लक्ष्य पेश गरेको थियो। जवाफी ब्याटिङमा आएको पिएनजीले 26.5 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्य भेटाउँदै जित निकालेको हो। सिरिजमा 31 अङ्कका साथ युए अङ्क तालिकाको 5 स्थानमा छ भने पिएनजीले 9 अङ्कसहित पुछारमा छ। यसैबीच सिरिजमा भोलि युए र नेपाल बीच प्रतिस्पर्धा हुँदैछ। नेपाल 31 अङ्कसहित अङ्क तालिकाको 6 स्थानमा छ। नेपालले खेलेका पछिल्लो 5 खेलमा 1 पराजित भएको छ भने अन्य 4 जित निकालेको छ। युएले यसअघिको खेलमा नेपाललाई 68 रनले हराएको थियो। प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी किलनाथ र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।